आज हामी प्रिपरेसन फर वर्स डेज लिडरसिपको विषयमा हामी हेर्नेछौँ। जति पनि समस्याहरू संसारमा हुन्छन् त्यो समस्यालाई समाधान गर्नुको लागि लिडरको खाँचो हुन्छ। लिडरसिप खालि देशमा या अन्तर्राष्ट्रिय स्तरमा मात्र होइन, सानो एउटा समाजमा पनि लिडरको खाँचो हुन्छ, घरमा पनि लिडरको खाँचो हुन्छ। यदि सही लिडर छ भने समस्या समाधान हुँदै अगाडि बढ्छन्, या गलत लिडर छ भने समस्याको समाधान हुँदैन, समस्या थपिँदै जान्छ। जति पनि संसारमा छ समस्याहरू, विभिन्न क्षेत्रको समस्या भए तापनि त्यो समस्यालाई समाधान गर्नुको लागि चाहिँ लिडरसिप स्किल चाहिएको छ, अगुवापनको। कतिचोटि हामी सोच्ने गर्छौँ भिडमा समस्याको समाधान छैन, भिडमा समस्याको समाधान छैन। हेर्नुहोस्, अब प्रभु येशूले यो संसारमा सेवकाई गर्दा एउटा हातमा भिडहरू थियो, तर एउटा हातमा उहाँले लिडरहरू तयार गर्नुभएको थियो। अनि एउटा हातमा भिडहरूले नारा लगाउँथ्यो, जय जयकार गर्थ्यो, स्तुति प्रशंसा गर्थ्यो, तर अन्तमा त्यही भिडले नै ख्रीष्ट येशू मरेको रमिता हेऱ्यो। तर एकतर्फमा जो चाहिँ लिडरहरू थियो, त्यो लिडरहरूले चाहिँ ख्रीष्टको मिसनलाई धेरै अगाडि बढाइदियो। एउटा घरलाई राम्ररी राख्नु पनि लिडर चाहिन्छ, एउटा किचनलाई पनि राम्ररी राख्नुको लागि लिडरसिप चाहिन्छ, पैसालाई राम्ररी म्यानेज गर्नुको लागि पनि लिडरसिप चाहिन्छ, पैसालाई 2लाई 4 बनाउनु पनि लिडरसिप चाहिन्छ, और देश सुधार्नुको लागि, समाज सुधार्नुको लागि या मण्डली सुधार्नुको लागि सही लिडरसिपको खाँचो हुन्छ। तर त्यो लिडरसिप चाहिँ त्यतिकै हुँदैन। लिडरसिपको लागि ठुलो बलिदान चाहिन्छ, लिडरसिपको लागि ठुलो आँट चाहिन्छ, लिडरसिपको लागि ठुलो बुद्धि चाहिन्छ, माथिबाटको बुद्धि। अहिले जुन चाहिँ परिस्थिति संसारभरि भइरहेको छ, समस्या भइरहेको छ, तर यो समस्यामा पनि पार लगाउनुको लागि लिडरसिप चाहिन्छ। यदि तपाईँको परिवारमा समस्या छ भने अहिलेको परिस्थितिको कारणले गर्दाखेरि लिडरसिपको खाँचो छ। यदि तपाईँको समाजमा समस्या छ अहिलेको परिस्थितिको कारणले गर्दा भने लिडरसिपको खाँचो छ। यदि हाम्रो देश र संसारमा समस्या छ अहिलेको परिस्थितिले भने यो समस्यालाई बाहिर निकाल्नु लिडरसिपको खाँचो हुन्छ। आज हामी जान्नेछौँ कि कठिन परिस्थितिको लागि कसरी हामी तयारी हुने। कसैले भन्छ राम्रो दिनहरूले तिमीलाई धोका नदियोस् भन्छ। कतिजनाको सोचाइ के छ भने जस्तो हामीले गरिरहेको छौँ त्यस्तो चलिरहेको छ जस्तो सोच्छन्, तर चल्दैन। किनभने यो संसारको परिस्थिति कहिले पल्टिन्छन्, यो संसारको चलिरहेको कुराहरू कहिले बिग्रिन्छन् हामीलाई थाहा हुँदैन। जिन्दगी फ्रजाइल छ। त्यो कारणले गर्दाखेरि हामीले यो सबै परिस्थितिलाई झेल्नुको लागि समस्या आए तापनि, कठिनाइ आए तापनि, दुर्घटना भए तापनि, यस्तो नराम्रो परिस्थितिले हामीलाई घेरे तापनि त्यसमा एउटै नै उपाय छ, हामीले हाम्रो जीवनबाट लिडरसिप निकाल्नुपर्छ। अनि लिडरसिपको बुद्धिले मात्र यो नराम्रो कुराहरू चाहिँ बाहिर हटेर जान्छ। यो विषयमा मैले हेर्दाखेरि बेस्ट मैले आइडिया चाहिँ मैले येशूको जीवनबाट पाएँ। अनि येशूको लिडरसिप देखेर म धेरै आशिषित भएँ। अनि येशूको जीवनबाट मैले बुद्धि प्राप्त गरेको छु। जब तपाईँले उत्पत्तिको पुस्तक पढ्नुहुन्छ 41, त्यो डल्लै च्याप्टर तपाईँ पढ्नुहोस्, त्यहाँ तपाईँले येशूको लिडरसिप देख्नुहुन्छ। तर लिडर त्यो लेभलमा पुग्नुको लागि उनीहरूले धेरै बलिदान गरेको हुन्छ, धेरै आलोचनाको सामना गरेको हुन्छ, धेरै कठिनाइलाई उनीहरूले पार गरेको हुन्छ, धेरै परिस्थितिहरू उनीहरूले झेलेर पनि पार गरेको हुन्छ। यति बेला युसुफ चाहिँ जेलमा हुन्छ, तर जेलमा भए तापनि उसको लिडरसिप स्किल तपाईँले देख्नुहुन्छ उहाँको वचनमा बगिरहेको। जेलको हाकिमले पनि युसुफलाई लिडरसिप दिएको हुन्छ, तिमी नै सम्हाला यहाँको। अब यहाँ सुन्नुहोस्, अब जेलमा उहाँको लिडरसिप बढिरहेको थियो, त्यति बेला परमेश्वरको निगाह युसुफमा पर्छ। एकचोटि के हुन्छ भने त्यो विशाल देश, त्यति बेलाको शक्तिशाली देश मिस्र देशको राजा, जब जब तपाईँले बाइबलमा फारो भन्ने शब्द सुन्नुहुन्छ, अबिमेलेक भन्ने शब्द सुन्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँले
नसोच्नु होला यो चाहिँ राजाको नाम हो भनेर, होइन। जसरी नेपालको राजाको नाम पहिला श्री 5 महाराज भने हुन्थ्यो होइन, त्यस्तै नै अबिमेलेक भने चाहिँ राजाको नाम होइन, तर राजालाई चाहिँ उनीहरूले अबिमेलेक भन्थ्यो। और मिस्र देशमा चाहिँ फेरि राजाको नाम होइन, तर राजालाई चाहिँ उनीहरूले फारो भन्थ्यो। अनि यहाँ तपाईँले पाउनुहुन्छ उहाँको वचनमा फारोले सपना देख्यो भन्छ, नील नदीबाट 7वटा खुब सप्रिएका मोटा मोटा गाईहरू निस्किएर बाहिर आएर चर्न लागे भन्छ। त्यस पश्चात फेरि त्यही नील नदीबाट 7वटा हड्डी र छाला भएका दुब्ला दुब्ला गाईहरू पनि निस्केर बाहिर आए भन्छ। एकछिनमा उसले के देख्छ भने सपनामा त्यो हड्डी र छाला भएका दुब्ला दुब्ला गाईहरूले 7वटा सप्रिएका मोटा मोटा गाईहरूलाई खाइहाले भन्छ। यो सपना देख्ने बित्तिकै फारो बिम्जिन्छ। यति जिज्ञासा जाग्छ उसको हृदयमा, उसको मुटु उतुलपुतुल हुन्छ र उसले सपनाको अर्थ खोज्नुको लागि उसलाई बेचैनी हुन्छ, क्युरियोसिटी बढ्छ। अनि उसले सारा आफ्नो देशमा उसले खबर फैलाउँछ कि यहाँ लिएर आओ, ज्योतिषी हुन्छ कि बुद्धिमान मान्छे छ कि या कसले मेरो सपनाको उल्टा खोल्न सक्छ, लिएर आओ। तर कसले सक्दैन त्यो सपनाको उल्टा खोल्नुको निम्ति। अनि उसलाई थाहा चाहिँ हुन्छ यो सपनामा ठुलो रहस्य छुपेको छ। उसलाई थाहा छ यो सपना चाहिँ यो जस्ट मामुली सपना होइन, उहाँलाई थाहा हुन्छ कि यो सपनामा केही ठुलो सन्देश छ। उसलाई थाहा हुन्छ यो सपना चाहिँ एउटा ठुलो बुद्धि छ, यो सपनामा लुकेको ठुलो बुद्धि छ। त्यति बेला त्यो देशको वाइज म्यानले, त्यो देशको ज्योतिषीहरूले, त्यो देशको बुद्धिमान व्यक्तिहरूले जब फारोको सपनाको उल्टा खोल्नु सक्दैन, त्यति बेला एकजनाले भन्छ कि त्यहाँ छ, उहाँको नाम चाहिँ युसुफ हो, कमाराको रूपमा ल्याएको, अहिले ऊ जेलमा छ। अनि उसले चाहिँ सपनाको उल्टा खोल्नु सक्छ। जब उसले त्यति बेला यति जिज्ञासा जागेको हुन्छ, फारो राजाले बोलाउँछ कि त्यो केटालाई लिएर आओ मेरो सपनाको मिनिङ बताउनुको निम्ति। अब त्यति बेला जब युसुफ आउँछ नि, अनि युसुफले के भन्छ भने सुन्नुहोस् है, तपाईँले त्यो 7वटा मोटा मोटा गाई देख्नुभएको मतलब चाहिँ यो मिस्र देशमा 7 वर्षसम्म ठुलो समृद्धि हुनेछ, ठुलो शाहकाल हुनेछ। तर त्यसपछि जुन चाहिँ तपाईँले देख्नु भएको छ दुब्लो हड्डी र छाला भएको गाईहरू, अनि जुन हड्डी र छाला भएको गाईले त्यो मोटा मोटा गाईलाई निलेको जुन तपाईँले देख्नु भएको छ नि, त्यसको मतलब चाहिँ त्यस पश्चात 7 वर्ष यो मिस्र देशमा ठुलो अनिकाल हुनेछ भन्छ। त्यो अनिकाल ठुलो मात्र होइन, भयानक हुनेछ भनेर उसले अर्थ खोलिदिन्छ। त्यो अर्थ जान्ने बित्तिकै फारोलाई थाहा हुन्छ युसुफमा लिडरसिपको गुण छ भनेर। फारोलाई थाहा हुन्छ युसुफमा समस्या समाधान गर्ने बुद्धि छ। फारोलाई थाहा हुन्छ यसमा भिजन छ। फारोलाई थाहा हुन्छ यो केटोमा परमेश्वरको आत्मा छ। त्यति बेला फारोले युसुफलाई आफूभन्दा जस्ट नेक्स्ट स्टेपको अधिकार पाएको व्यक्ति बनाउँछ मिस्र देशमा। अनि त्यति बेला सुन्नुहोस्, मिस्र देशमा जब उसले अथोरिटी पाउँछ, युसुफले के गर्छ भने, अनि युसुफले आफ्नो बुद्धिलाई एक्जिक्युट गर्न थाल्छ। अनि एक्जिक्युट गर्दाखेरि यहाँ के पाउनुहुन्छ, उत्पत्ति 41:48 मा पाउनुहुन्छ, मिस्रका सबै अन्न जम्मा गरे भन्छ युसुफले, र सहर सहरमा अनाजहरू थुपारे भन्छ। मिस्र देशको सबै अन्नहरू जम्मा गरे। 7 वर्षमा जब त्यहाँ के थियो, सहकाल थियो, समृद्धि थियो, विशाल समृद्धि थियो। त्यति बेला हरेक जग्गामा मिस्र देशमा फलिफाप भइरहेको थियो, फलिरहेको थियो। युसुफले अगाडि नै बुद्धि पाएको कारणले गर्दाखेरि भविष्यमा यस्तो हुनु सक्दैन, भविष्यमा ग्यारेन्टी छैन, भविष्यमा जे पनि हुन सक्छ भनेर युसुफले के गर्छ भने तपाईले पाउनुहुन्छ यहाँ उत्पत्तिमा, मिस्रका सबै अन्ना जम्मा गरे, मिस्रका सबै खानेकुराहरू जम्मा गरे, सहर सहरमा अनाजहरू थुपारे भन्छ उसले। त्यस पश्चात के भयो सुन्नुहोस्, जब हामीमा लिडरसिपको आत्मा हुन्छ, जब परमेश्वरको बुद्धिले हामीलाई छोपेको हुन्छ नि, हामीले नदेखेको कुरा हामी देख्न थाल्छौँ। लिडर र आम व्यक्तिमा धेरै फरक हुन्छ।
आम व्यक्तिले गनगन गर्छ अँध्यारो भयो भनेर, तर लिडरले अँध्यारो हुने बित्तिकै कहाँबाट मोमबत्ती खोजेर माचिस खोजेर उज्यालो गरिहाल्छ। आम व्यक्तिले छी कति मैला भनेर आलोचना गर्छ, लिडरले त्यो मैला जग्गालाई सफा गरेर सेतो पारिदिन्छ। आम व्यक्तिले जहिले पनि नराम्रो कुरा देख्छ, हिलो मात्र देख्छ, तर लिडरले त्यो हिलोमा पनि सुन देख्छ। आम व्यक्तिले भविष्य नै छैन भन्छ, तर लिडरले यहाँ भविष्य छ भन्छ। दुईजना व्यक्तिलाई एउटा कम्पनीले पठाएछ एउटा द्वीपमा, त्यहाँ चाहिँ 10,000 जना बस्दो रहेछ। अनि एकजनाले भनेछ यो द्वीपमा 10,000 जना बस्दो रहेछ, तर यहाँ कसैले पनि जुत्ता नलगाउँदो रहेछ, कसैले पनि चप्पल नलगाउँदो रहेछ। अनि कम्पनीलाई फोन गरेर भनेछ म त फर्की आउँदैछु, अब यहाँ कसले पनि चप्पल लगाउँदैन, कसले पनि जुत्ता लगाउँदैन, यहाँ जुत्ता पनि पठाउनु पर्दैन, चप्पल पनि पठाउनु पर्दैन भनेछ। तर अर्को व्यक्ति जो चाहिँ लिडर थियो उसले भनेछ फेरि यहाँ 10,000 जना व्यक्ति बस्दो रहेछ, कसले पनि जुत्ता चप्पल लगाएको रहेन रहेछ, 10,000 जुत्ता पठाउनुहोस्, 10,000 चप्पल पठाउनुहोस्, अब झन् बिक्री हुन्छ भन्छ। सोचाइमा, लिडरको सोचाइमा नि जहिले पनि सम्भावना हुन्छ। लिडरले अगाडि नै देखेको हुन्छ कि यहाँ समस्या छ, यो गर्नुपर्छ, तर आम व्यक्तिले देख्दैन। आम व्यक्तिलाई जङ्गलमा लानुपर्छ, के देखिस् भन्नुपर्छ, रुख घारी भन्छ, तर लिडरलाई सोध्नुपर्छ के देख्नुभयो तपाईँले भन्दाखेरि म त ठुलो फर्निचरको कम्पनी देखिरहेको छु भन्छ, म त हजारौँ सोफाहरू बनेको देखिरहेको छु, हजारौँ टेबलहरू बनेको देखिरहेको छु, हजारौँ आलमिराहरू बनेको म देखिरहेको छु भने लिडरले भन्छ। आज धेरैभन्दा धेरै विश्वासीहरू यिनीहरू गरिबीमा भएको कारण चाहिँ के हो भने उनीहरूलाई यो लिडरसिपको विषयमा थाहा नभएर, उनीहरूलाई एक प्रकारको धर्मले ब्रेन वाश गरिदिएको छ, सबै कुरा सित्थैमा हुन्छ भनेर प्रार्थना गर्नुपर्छ, आस्था राख्नुपर्छ, भइहाल्छ। हो, प्रार्थना गर्ने ठिकै हो, आस्था राख्ने ठिकै हो, तर याद गर्नुहोस् परमेश्वरले हामीलाई याद गर्नुहोस् रुख दिनुहुन्छ, तर टेबल अनि चेयर चाहिँ उहाँले दिनुहुन्न। तर टेबल र चेयर चाहिँ रुखलाई काटेर बनाउने कर्तव्य चाहिँ हाम्रो हो। आज यो संसारमा जसको दृष्टिकोण लिडरसिपको छ उनीहरू फस्टाएको छ। आम व्यक्तिले हेर्दाखेरि समस्या देख्छ, लिडरले हेर्दा मौका देख्छ। आम व्यक्तिले हेर्दाखेरि त्यो कुरा गोबर देख्छ, लिडरले हेर्दाखेरि त्यहाँ विशाल चिज देख्छ। आम व्यक्तिले हेर्दाखेरि यो बिग्रेको जमिन, यो कचडा भएको जमिन कसले किन्ला देख्छ, तर लिडरले हेर्दा त्यहाँ भोलि पर्सि ठुलो सपिङ मल भएको देख्छ। त्यो कारणले गर्दाखेरि पावलले एउटा प्रार्थना गर्छ एफिसीको मण्डलीलाई, त्यो प्रार्थना मलाई मनपर्छ कि तिमीहरूको मनको आँखा खोलियोस् भनेर। मनको आँखा, अहिले जुन चाहिँ समस्या छ नि, जुन चाहिँ यो कोरोना भाइरसको, अब त सुन्नुहोस् झन गरिब हुनु थाल्छ, धनी झन धनी हुनु थाल्छ। मैले यो सानोदेखि स्कुलमा सुनेको कुरा हो, यस्तो यस्तो देशमा धनी झन धनी हुन्छ, गरिब झन गरिब हुन्छ भनेर म पनि त्यसमा गनगन गर्थेँ, मलाई सही लाग्थ्यो। तर जति मैले बुद्धिलाई प्राप्त गरेँ नि, मलाई लास्टमा बेकार लाग्यो कि यदि हामीले लिडरसिप स्किललाई डेभलप गरेको छैनौँ, यदि हामीले लिडरसिप स्किललाई एक्जिक्युट गरेको छैनौँ भने हाम्रो मुखमा पनि गनगन हुन्छ, हामी पनि जस अरूलाई आलोचना गर्दै हामी बस्नुपर्छ, अनि हाम्रो मुखमा जहिले पनि कम्प्लेन हुन्छ, यो भएन, त्यो भएन, यो भएन, त्यो भएन। सुन्नुहोस्, लिडर्सले नि जहिले पनि सल्युसन ल्याउँछ, प्रब्लम ल्याउँदैन। युसुफलाई हेर्नुहोस्, युसुफले गनगन गरेको छैन, युसुफलाई थाहा थियो अगाडि नै 7 वर्ष भयानक अनिकाल आउँछ, अनि लिडरले के गर्छ, मिश्र देशको समृद्धि भएको समयमा जब सहकाल भइरहेको थियो त्यति बेला युसुफले के गर्छ भने अन्नहरू जम्मा गर्छ र सहरमा अनाजहरू थुपार्छ। अनि तल सुन्नुहोस्, अनि युसुफको विषयमा अझै तल पाउनुहुन्छ तपाईँले उत्पत्ति 41 मा, उहाँले जुन चाहिँ सपनाको उल्टा खोल्नु भएको थियो त्यही बमोजिम अनुसार अनिकाल जब सुरु हुन्छ, अनिकाल सुरु हुँदाखेरि तपाईँले पाउनुहुन्छ उत्पत्ति 41 को 54 मा, सबै देशमा अनिकाल पर्यो भन्छ। सबै देशमा अनिकाल पर्यो, तर मिश्रमा चाहिँ अन्न थियो। मलाई मन पर्छ, म फेरि दोहोऱ्याउन चाहन्छु, सबै देशमा अनिकाल पर्यो, तर मिश्रमा चाहिँ
अन्न थियो, मिश्रमा चाहिँ भोजन थियो, मिश्रमा चाहिँ धेरै खानेकुरा थियो। मिश्र देशमा कुनै समस्या थिएन। त्यो 7 वर्षको अनिकाल, अहिले 2 महिना लगभग लकडाउन हुँदा त धेरै मान्छेहरूको हालत कस्तो छ अलिकति कल्पना गर्नुहोस्। जस्ट इमेजिन 7 वर्ष त्यो पनि भयानक अनिकाल हुँदाखेरि, त्यो जस्ट मिश्र देशमा मात्र होइन संसारमा अनिकाल हुँदाखेरि कस्तो चाहिँ भयो। अहिले जुन चाहिँ कोभिड-19 यो कोरोना भाइरसको कारणले गर्दा फाइनेन्शियल क्राइसिस भइरहेछ संसारमा। 2008मा जुन चाहिँ आर्थिक समस्या भयो नि त्योभन्दा पनि गम्भीर भएको छ। धनी धनी राष्ट्रहरू अहिले उनीहरूको घुट्नामा आइरहेको छ। मिलियन्सलाई भेटिसकेको छ कोरोना भाइरस। अहिले स्कुल बन्द, रेस्टुरेन्ट बन्द, हस्पिटालिटी इन्डस्ट्रिज बन्द छ, होटेल छ, सबै बन्द भएको छ अहिले। अनि कति लाख मान्छेले जागिरहरू उनीहरूको हराइरहेको छ। तर यो विषयमा सुन्नुहोस्, यति बेला धेरै मान्छेहरू त्रासमा छ। ऋण कसरी तिर्ने, यो घरको ब्याङ्कको अब महिनाको इन्ट्रेस्ट कसरी तिर्ने, हाम्रो LIC को कसरी तिर्ने, स्टाफलाई कसरी तिर्ने, वहाँ कसरी तिर्ने, त्यो सबै कुरा भइरहेको बेलामा याद गर्नुहोस् कसले जित्छ। मात्र जुन व्यक्तिले येशूको बुद्धिमा हिँड्ने अगाडि नै, जसलाई थाहा छ यस्तो जीवन सधैँ हुँदैन, केही न केही हुन्छ, उनीहरूको मात्र विजय हुन्छ। अनि लिडरसिप सुन्नुहोस्, यहाँ येशूको लिडरसिप हेर्नुहोस् त। येशूलाई थाहा थियो यो हुन्छ भनेर उसले अन्न जम्मा गरे। अन्तमा जब अनिकाल आउँदाखेरि देश देशमा अनिकाल भयो भन्छ, तर मिश्रमा चाहिँ अन्न खानेकुरा थियो भन्छ। मलाई हितोपदेश 21:20 मनपर्छ। बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ अरे। सुन्नुहोस्, हितोपदेश 21:20 मा भन्छ बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ अरे। मूर्ख मानिसले चाहिँ आफूसँग भएको सबै उडाउँछ। यो कोरोना भाइरसको कारणले गर्दाखेरि धेरैभन्दा धेरै सेक्टरमा परिवर्तन ल्याउनु परेको छ। म फेरि दोहोऱ्याउन चाहन्छु, हितोपदेश 21:20 मा बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै कुरा उडाउँछ। मूर्खले मात्र डाङडुङ उडाइदिन्छ। मूर्खको मनमा जहिले पनि एउटा जिरो, जेमा पनि जिरो, सक्यो छैन। तर बुद्धिमानले जहिले पनि कसरी बढाउने, कसरी बढाउने। यदि तपाईको हातमा अहिले 5000 छ, तपाई बढाएर 10000 बनाउनु चाहनुहुन्छ भने तपाई बुद्धिमान हुनुहुन्छ। तपाईको जिन्दगी एउटा छ, यो संसारलाई स्वर्गीय बनाउनु तपाईको सोचाइ छ भने तपाई बुद्धिमान हुनुहुन्छ। तपाईको बोली, तपाईको लेखाइ, तपाईको विचार अनि तपाईको गरेको कामबाट यो संसार राम्रो हुँदैछ भने तपाई बुद्धिमान हुनुहुन्छ। तपाई भविष्यको लागि तयार गर्नुहुन्छ भने तपाई बुद्धिमान हुनुहुन्छ। तर यदि हामी जे पाए त्यही भोलि पनि यस्तै हुन्छ, पर्सि पनि यस्तै हुन्छ भनेर हामी जहिले पनि त्यही कुरामा लागिराख्छौँ, हामी भविष्यको लागि सोच्दैनौँ, भविष्यको लागि कदम चाल्दैनौँ, राम्रो कुरामा हामी लगानी गर्दैनौँ, अनि हामी सुध्रिँदैनौँ। हाम्रो सोचाइ, हाम्रो बोलाइ, हाम्रो साथी सङ्गी, हाम्रो दर्शनमा हामी परिवर्तन ल्याउँदैनौँ, तर हामी जे कुरा गरिरहेछौँ ठिकै नै गरिरहेछौँ जस्तो लाग्छ भने सुन्नुहोस् प्रिया, हामी मूर्खको क्याटेगोरीमा पर्नेछौँ। बाइबलमा तपाईँले पाउनुहुन्छ हितोपदेश 6:6 मा, हे अल्छे भन्छ, कमिलाको चालचलनबाट के सिक र बुद्धिमान बन भन्छ। हे अल्छेहरू, कमिलाको चालचलनबाट के सिक र बुद्धिमान बन भन्छ। अल्छे मान्छेको नि एउटा ठुलो ठुलो एउटा बानी, जुन बानीले उनीहरूलाई गरिब बनाउँछ, त्यो चाहिँ के हो? भोलि गर्छु यार, पर्सि गर्छु यार, 6 महिना पछि गर्छु यार, अर्को साल गर्छु यार, या 5 साल पछि गर्छु यार। उनीहरूको जहिले पनि बहाना बनाउँछ, भोलि, पर्सि, निकोर्सी। उनीहरूले जुन कुरा आज गर्नुपर्ने 6 महिना पछि गरिरहेको हुन्छ, भोलि गर्नुपर्ने 2 साल पछि गर्छ। अनि यो बानीले उनीहरूको जिन्दगीलाई धेरै नराम्रो पार्छ। त्यो कारणले गर्दाखेरि आज हामी येशूको लिडरसिपबाट के सिक्यौँ भने हामी अगाडि नै देख्नुपर्छ। लिडरसिपको गुणले चाहिँ देख्छ अगाडि नै के हुनु आँदैछ। लिडर भएको कारणले गर्दाखेरि उनीहरूको दृष्टि चाहिँ धेरै लामो हुनुपर्छ। अरूले यहाँदेखि त्यहाँ देख्दैछ भने हामीले पर देख्नुपर्छ। त्यो कारणले गर्दा हामीले जहिले पनि प्रभु येशूलाई प्रार्थना गर्दा यसरी प्रार्थना गर्नुपर्छ, मेरो मनको आँखा खोलिदिनुहोस् भनेर। मनको आँखा खोलिदिनुहोस्।
उहाँसँग हामी बात गर्नुपर्छ, उहाँसँग हामी सम्बन्ध राख्नुपर्छ। उहाँले जब भन्नुहुन्छ नि त्यो कुरा चाहिँ तपाईको जीवनमा लागू हुन्छ। ग्लोरी टु गॉड। आज हामीले के देख्यौं भने जसरी येशूले मिश्र देशलाई र संसारलाई बचायो त्यसरी नै हाम्रो जिन्दगीमा यो लिडरशिपको कला हुनुपर्छ। यदि लिडरशिपको कला छ तपाईको परिवारमा भने तपाईको परिवार यो कोरोना भाइरसको लकडाउन पछि पनि तपाईको परिवार बाँच्ने छ। यदि लिडरशिपको कला तपाईको समाजमा छ भने तपाईको लिडरशिपको कारणले गर्दा तपाईको समाज बाँच्ने छ। लिडरशिपको कारणले गर्दा देश बाँच्ने छ। हो समस्या आयो, हो अब यो नराम्रो कुरा भयो, तर पनि हामी पार लगाउन सक्छौं लिडरशिपले मात्र। कस्तो लिडरशिप? येशू जस्तो लिडरशिप जुन येशूले देख्यो नि भविष्यमा के हुनु गइरहेको छ हामीले देख्नुपर्छ। अस्ति एकजना व्यक्तिसँग मैले डिस्कस गरिरहेको थिएँ। हामीले देखिने कुरामा मात्र गर्यो भने नि हामी कहिले उँभो लाग्दैनौँ, हामीले नदेखिने कुरामा उँभो लाग्नुपर्छ। अहिले जुन चाहिँ एमाजोनको मालिक छ, भर्खरै यो संसारमा इन्टरनेट आउँदाखेरि उसले देख्यो कि घर घरमा अब इन्टरनेटद्वारा सामान वितरण गर्ने घर घरमा अहिले के भयो हेर्नुहोस् त, अहिले संसारको टप रिच व्यक्ति उनै भइरहेको छ। धेरैचोटि हामी देखेको कुरामा भरोसा गर्छौँ, जबसम्म हामी देख्दैनौँ तबसम्म हामी भरोसा गर्दैनौँ। तर लिडरशिपमा चाहिँ यस्तो हुँदैन। लिडरशिपमा चाहिँ अस्तित्वमा आउनुभन्दा अगाडि देखेको हुन्छ। अनि त्यो कारणले गर्दा हाम्रो मनको आँखा खोलिनुपर्छ। अनि येशूले जुन चाहिँ गर्यो नि याद गरौँ, हामी पनि गरौँ। यो यति बेला कोरोना भाइरसको समयमा सुन्नुहोस्, हामी नराम्रो नराम्रो खर्च जुन चाहिँ काम नलाग्ने खर्च नगरौँ। यति बेला जुन चाहिँ महँगो महँगो फोन किन्ने, यो या गाडी किन्ने, म यो किन्ने त्यसमा ध्यान नदिऊ। एकजनाले भनेको छ यदि तपाईसँग 12 महिनासम्म पुग्ने पैसा छ भने तपाईँ सेफ हुनुहुन्छ यो कोरोना भाइरसको अवस्थाले गर्दा। यदि तपाईसँग 2 सालसम्म चल्ने पैसा छ भने तपाईँ झनै सेफ हुनुहुन्छ। त्यसैले यति बेला चाहिँ हामीले आफूलाई सुरक्षित राख्ने, मास्क लगाउने, सरकारको नियम पालन गर्ने र परिवारलाई सुरक्षित राख्ने र आफू सुरक्षित भयो भने समाज सुरक्षित हुन्छ। अर्को कुरा चाहिँ याद गर्नुहोस्, हाम्रो जुन चाहिँ पैसा छ नि वायत कुरामा खर्च नगर्ने, प्रिय राख्ने, मजाले राख्ने। किनभने भविष्यमा के हुन्छ हामीलाई थाहा छैन। तर उहाँले गर्नुभएको कुरा चाहिँ हामी मान्दै जुन चाहिँ येशूले गर्यो नि त्यो कुरा गर्यो भने मात्र हाम्रो जिन्दगीमा माथि हामी बढ्न सक्छौँ। अन्तमा म भन्न चाहन्छु, कमिला जस्तो बुद्धिमान हुनुको लागि, येशू जस्तो बुद्धिमान हुनुको लागि हामी बुद्धिमानसँग संगत राख्नुपर्छ। हाम्रो हृदयमा जिज्ञासा हुनुपर्छ, म भएको कुरालाई म खत्तम गर्दिनँ, किन मूर्खले मात्र भएको कुरालाई खत्तम गरिदिन्छ, तर बुद्धिमानले चाहिँ त्यसलाई बढाउँछ। तपाईको कलालाई बढाउनुहोस्, तपाईको बुद्धिलाई बढाउनुहोस्, तपाईको प्रभावलाई बढाउनुहोस्, तपाईको पहुँचलाई बढाउनुहोस्, तपाईको इन्कमलाई बढाउनुहोस्। त्यो बुद्धिमान मान्छेले मात्र बढाउँछ। मलाई लाग्थ्यो सरकारी जागिर चाहिँ एकदम सेफ जागिर जस्तो लाग्थ्यो। किनभने सरकारी जागिरमा चाहिँ हरेक महिना हामीले पैसा पाउँछ अनि रिटायरमेन्टको पनि पैसा पाउँछ, त्यो बेला मलाई लाग्थ्यो। तर अहिले मलाई लाग्दैन, किनभने जुन सरकारी व्यक्तिले गर्छन् सेम हामीले त्यही बुद्धि चलायो भने पनि हामी सरकारी जागिर नगरे तापनि हाम्रो बुढेसकालमा रिटायरमेन्ट पैसा हामी पाउन सक्छौँ। मेरो चाहना के छ भने र मेरो प्रार्थना के छ भने तपाईँ यो समयमा जुन चाहिँ कोभिड-19 को समय छ, अहिले कोरोना भाइरसको समय छ, यति बेला संसार ठुलो परिस्थितिमा, नराम्रो परिस्थितिमा गइरहेको छ। लाखौं मान्छेले आफ्नो जागिर हराइरहेको छ। मान्छेहरू त्रासमा छन्। अहिले 2 महिना 3 महिनाको लकडाउनले उनीहरूको हालतलाई पतला गरेको छ। अब आउँदो दिनमा के हुने? बुद्धि मागौँ प्रभु येशूबाट, बुद्धि मागौँ। बुद्धि उहाँको वचनमा छ, उहाँको वचनलाई खोदालौँ। उहाँको वचनमा यति बुद्धि छ। दाउदले भन्छ भजन सङ्ग्रह 1 मा, जसले तपाईँको वचनमा दिनरात ध्यान दिन्छ खोलाको किनारको बोट जस्तो, पत्ता ओइलिँदैन तर आफ्नो ऋतुमा उसले फल फलाउँछ, आफ्नो ऋतुमा उसले फल फलाउँछ। त्यसरी नै मेरो चाहना चाहिँ के हो भने हरेक समस्यालाई समाधान गर्नुको लागि चाहिँ लिडरशिप चाहिन्छ, लिडरशिप चाहिन्छ। के तपाईँले आफ्नो छोरीको लागि सोच्नु भएको छ भविष्यमा? लिडरशिप चाहिन्छ। के तपाईँले छोराको विषयमा सोच्नु भएको छ भविष्यमा? लिडरशिप चाहिन्छ। के तपाईँले देशको विषयमा सोच्नु भएको छ? लिडरशिप चाहिन्छ। ऐश्वर्या राय धेरै साल अगाडि जब उसले मिस वर्ल्डको ब्युटी जित्दाखेरि उसलाई एउटा प्रश्न सोध्यो,
तिमीले यो संसार छोडेर गए पश्चात चाहिँ संसारलाई के दिन चाहन्छौ? उहाँले के भन्नुभयो भने म मेरो आँखा डोनेट गर्न चाहन्छु ताकि मेरो आँखाले फेरि ब्युटिफुल संसार, यो राम्रो संसार अरूले देख्न पाऊँ। यदि लिडरसिपको आत्मालाई पक्रेर बसेको छौँ, हाम्रो दृष्टिकोण लामो छ, हाम्रो भिजन लामो छ भने प्रिय याद गर्नुहोस्, हामी मरेर गए तापनि हाम्रो प्रभाव यो संसारमा रहिरहन्छ। हामीले गरेको राम्रो कामको जुन चाहिँ प्रभाव यो संसारमा रहिरहन्छ। तपाईँको परिवार राम्रो भइरहेको हुन्छ, तर त्यसको लागि चाहिँ दर्शन चाहिन्छ, लिडरसिप चाहिन्छ। येशूमा जुन चाहिँ आत्मा थियो, जुन आत्माले मिश्र देश बाँच्यो, त्यही आत्माले तपाईँको जीवनमा काम गरून्। गॉड ब्लेस यू।